साथी नमस्कार तपाईँलाई एउटा कुरा थाहा छ ट्रेनको ब्रेक किन फेल हुँदैन यो जान्नको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् र एउटा लाइक एन्ड सब्सक्राइब गर्नुहोस् ब्रेक फेल हुनको कारण एक्सिडेन्ट हुन्छ एक्सिडेन्ट हुने सम्भावना हुन्छ ब्रेक फेलको कुरो आइरहन्छ कारको तपाईँ जति महँगो कार किन्नुहोस् जति महँगो गाडी किन्नुहोस् ब्रेक फेल हुन्छ तर ट्रेनको ब्रेक जीवनमा कहिले पनि फेल हुँदैन यस्तो कुन टेक्नोलोजी युज गरिएको छ जसले गर्दा ट्रेनको ब्रेक कहिले पनि फेल हुँदैन आउनुहोस् हामी यो भिडियोमा बुझौँ ट्रेनको ब्रेक कहिले फेल हुँदैन किनकि त्यसमा एयर ब्रेकिङ सिस्टमको प्रयोग भएको रहन्छ तपाईँ क्लियर भएर बुझिहाल्नुहोस् त्यसमा एयर ब्रेकिङ सिस्टमको प्रयोग भएको रहन्छ र यो सडकमाथि चल्ने सबै गाडीहरूभन्दा फरक किसिमको ब्रेकिङ सिस्टम रहन्छ र ब्रेक सिलिन्डरमा हावा हावाभरि भरिदिन्छ त्यस कारण ब्रेक प्याड पाङ्ग्राबाट अलग भइहाल्छ र ब्रेक इजी तरिकाले ट्रेन इजी तरिकाले चल्न थाल्छ र अर्को सडकमा चल्ने गाडीहरूलाई ब्रेक लगाउनु पर्छ तर ट्रेनलाई रोक्नको लागि ब्रेक हटाउनु पर्छ एयर प्रेसर कम गर्नुपर्छ हावा सबै निकाल्नुपर्छ त्यस कारण प्याड पाङ्रामा चिप्किन्छ र ट्रेन रोक्छ यसमा सुरक्षाको ग्यारेन्टीको लागि टेक्नोलोजीको उपयोगी गर्छ जहाँ दुनियाँको सबै गाडी रोक्नको लागि ब्रेक लगाउनु पर्छ तर ट्रेनलाई रोक्नको लागि ब्रेक हटाउनु पर्छ भनेपछि यदि ब्रेक फाइल भयो भने एयर ब्रेकिङ सिस्टम फाइल भइरहन्छ र ट्रेन जहाँको त्यहीँ रोकिन्छ ट्रेनको ब्रेक सिस्टम पनि खराब हुन्छ तर एक्सिडेन्ट हुँदैन त्यसैले पब्लिकलाई थाहा हुँदैन ट्रेनको ब्रेक फाइल भयो कि के भयो